नमस्कार सबै साथीभाइलाई। आज म फार्माकोग्नोसिसको एउटा टपिक ग्लाइकोसाइडको बारेमा यहाँ डिस्कस गर्न जाँदैछु। भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, र केही नबुझेको छ भने प्लिज कमेन्टमा भन्नुहोला। अनि आगामी पनि हामीले फार्मेसीको रिलेटेड अझै अरू टपिकको पनि भिडियोहरू अपलोड गरिराख्नेछौँ। सो अब विथाउट वेस्टिङ एनी टाइम म अब भिडियो स्टार्ट गर्न जाँदैछु। सो ग्लाइकोसाइड डिराइभ भएको छ वर्ड ग्लाइकोबाट। ग्लाइको मिन्स ग्लुकोज, मिन्स यहाँ ग्लुकोज पनि ग्लाइकोसाइडमा, ग्लुकोज पनि एउटा एज अ पार्ट अफ अ कम्पाउन्ड यहाँ प्रेजेन्ट हुन्छ। अब ग्लाइकोसाइड के एउटा ग्लाइकोसाइड्स आर द अर्ग्यानिक सब्सटेन्स। के हो यो? एउटा अर्ग्यानिक सब्सटेन्स हो जुन अप्टेन्ड हुन्छ मेनली कुनबाट? प्लान्ट सोर्सबाट र एनिमल सोर्सबाट। प्लान्ट र एनिमल सोर्स दुइटैबाट अप्टेन्ड हुन्छ, तर मेनली बडी जसो प्लान्ट सोर्सबाट अप्टेन्ड हुन्छ, अलिकता लेस अमाउन्टमा एनिमल सोर्सबाट अप्टेन्ड हुन्छ। अब यो ग्लाइकोसाइडलाई हामीले हाइड्रोलाइसिस गर्दा यसले के भन्छ, सुगर पार्ट र नन सुगर पार्ट दिन्छ इन द प्रेजेन्स अफ एसिड ओर इन्जाइममा। अब यो ग्लाइकोसाइड के हो भनेले, एउटा यो ग्लाइकोसाइड एउटा टाइप अफ सेकेन्ड्री मेटाबोलाइट्स हो। सेकेन्ड्री मेटाबोलाइट्स कुनै पनि प्लान्टको ग्रोथ त्यसको डेभलपमेन्टमा त्यस्तोको कुनै पनि रोल हुँदैन, बट के भन्छ प्राइमरी मेटाबोलाइट जुन हुन्छ त्यो चाहिँ त्यो के भन्छ कुनै पनि प्लान्टको डाइरेक्टली त्यसको ग्रोथ डेभलपमेन्ट त्यसको फिजियोलोजिकल एक्सनसँग डाइरेक्टली के भन्छ इन्भल्भ हुन्छ, र सेकेन्ड्री मेटाबोलाइट्स प्राइमरी मेटाबोलाइट्सको डेरिभेटिभ हो। सो एउटा यो ग्लाइकोसाइड या अल्कोलाइड यस्तो ट्यानिन यो यिनीहरू के हो, प्लान्टको सेकेन्ड्री मेटाबोलाइट्स हो, र यही सेकेन्ड्री मेटाबोलाइट्सहरूले फार्माकोलोजिकल रिएक्सन देखाएर हेराउँछ। अनि अब ग्लाइकोसाइड्स, यो ग्लाइकोसाइड भयो, यसलाई हामीले हाइड्रोलाइसिस गर्छौँ इन द प्रेजेन्स अफ एसिड ओर इन्जाइमले। हाइड्रोलाइसिसले कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्दा त्यसले के भन्छ त्यो लार्ज अर्ग्यानिक कम्पाउन्डलाई स्मलर अर्ग्यानिक कम्पाउन्डहरूमा के भन्छ ब्रेकडाउन गर्छ। अनि अब यो ग्लाइकोसाइडले हाइड्रोलाइसिस गर्दा यसले सुगर र नन सुगर दुईवटा दिन्छ पार्ट, सुगर ग्लाइसिन या त्यसलाई ग्लाइकोन पनि भन्छ, नन सुगरलाई अग्लाइकोन पनि भनिन्छ। अनि अब सुगर त एउटा पार्ट भइहाल्यो ग्लाइकोसाइडको, र ग्लाइकोसाइडको अर्को पार्ट भन्नाले नन सुगर र अग्लाइकोन पार्ट हो, र त्यसको ग्लाइकोसाइडको अग्लाइकोन पार्ट नै रेस्पोन्सिबल हुन्छ त्यसको फार्माकोलोजिकली एक्सनको लागि, थेरापेटिक एक्सनको लागि। अनि के भन्छ सुगर पार्ट चाहिँ रिलेटेड हुन्छ त्यसको सुगर पार्ट चाहिँ इन्भल्भ हुन्छ त्यसको एब्जर्प्सन डिस्ट्रिब्युसन मेटाबोलिक एक्सक्रेसन गराउनमा त्यो ड्रगको, तर नन सुगर पार्ट रेस्पोन्सिबल हुन्छ फार्माकोडाइनामिकको लागि, र सुगर पार्ट इन्भल्भ हुन्छ फार्माकोकाइनेटिक्सको लागि। अब ग्लाइकोसाइड्समा ग्लाइकोसाइड्स कम्पाउन्डमा मेनली दुईवटा पार्ट हुन्छ, एउटा सुगर कम्पोनेन्ट एउटा नन सुगर कम्पोनेन्ट। सुगर कम्पोनेन्टलाई अल्सो नोन एज ग्लाइकोन, सुगर कम्पोनेन्टलाई ग्लाइकोन पनि भनिन्छ, त्यसपछि नन सुगर कम्पोनेन्ट अल्सो नोन एज अग्लाइकोन, मतलब नन सुगर कम्पोनेन्टलाई अग्लाइकोन पनि भनिन्छ। अग्लाइकोन मिन्स एब्सेन्स अफ ग्लुकोज, सो नन सुगर कम्पोनेन्टलाई अग्लाइकोन पनि भनिन्छ। अब यहाँ जुन यसको सुगर कम्पोनेन्ट ग्लाइकोन छ त्यो यसको इन्भल्भ छ एब्जर्प्सन डिस्ट्रिब्युसन मेटाबोलिक र एक्सक्रेसनमा। अब जस्तो फर इक्जाम्पल हामीले ग्लाइकोसाइड्सवाला कुनै ड्रग हामीले कन्ज्युम गर्यो, गरेपछि त्यो औषधि हामीले खाएपछि भित्र हाम्रो सेलहरूमा त्यो एब्जर्प्सन त हुन्छ। अब एब्जर्प्सन भइसकेपछि जुन फार्माकोलोजिकल एक्सन छ जहाँ हामी त्यसले ठ्याक्कै काम गर्नुपर्ने जसरी निको गर्नुपर्ने त्यसले त्यो चाहिँ अग्लाइकोन पार्टले के भन्छ हेल्प गर्छ, त्यो चाहिँ अग्लाइकोन पार्टले हेराउँछ यहाँ। अब त्यसरी अब यहाँ अग्लाइकोनले फार्माकोलोजिकल एक्सन देखाउँछ, अब यहाँ के भन्छ अनि ग्लाइकोन पार्टले एडिएमई एबाट एब्जर्प्सन डीबाट डिस्ट्रिब्युसन यमबाट मेटाबोलिजम अनि ईबाट एक्सक्रेसन,
भन्नाले यो फार्माकोकाइनेटिक जुन हाम्रो हुन्छ एडिएमई एब्जर्प्सन डिस्ट्रिब्युसन मेटाबोलिक र एक्सक्रेसन एडिएमई त्यो चाहिँ हाम्रो यो ग्लाइकोसाइडको सुगर कम्पोनेन्टले हेराउँछ। अनि जुन फार्माकोलोजिकल एक्सन हो जुन हाम्रो डाइरेक्ट जुन टार्गेट साइट हो त्यहाँ गएर काम गर्छ ठ्याक्कै त्यसले त्यो चाहिँ हाम्रो ग्लाइकोसाइडको नन सुगर कम्पोनेन्ट अ ग्लाइकोन पार्ट हो जसमा फङ्सनल ग्रुप प्रेजेन्ट हुन्छ। अब यहाँ द लिङ्केज, लिङ्केज भनेको बोन्ड। अब जुन ग्लाइकोसाइडमा मैले भने दुईवटा पार्ट हुन्छ, एउटा ग्लाइकोन र अग्लाइकोन, त्यो दुइटै पार्टलाई जोडेर राख्ने काम चाहिँ यहाँ लिङ्केज बोन्डले गर्छ, जुन बोन्डलाई हामी ग्लाइकोसाइडिक लिङ्केज पनि भनिन्छौँ। द लिङ्केज ओर द बोन्ड बिट्विन ग्लाइकोन एन्ड अग्लाइकोन इज नोन एज ग्लाइकोसाइडिक लिङ्केज। यो ग्लाइकोसाइड लिङ्केजले नै गर्दा ग्लाइकोसाइडमा सुगर र नन सुगर पार्ट दुइटै यसरी जोडेर बस्छ। अनि हामीले पछि त हामीलाई ग्लाइकोन र अग्लाइकोन दुइटै पार्ट सेपरेट गर्नको लागि हामी त्यसमा हाइड्रोलाइसिस गरेर दुइटै पार्टलाई सेपरेट गर्छौँ, हाइड्रोलाइसिस गरेर इन द प्रेजेन्स अफ एसिड ओर इन्जाइम। फर इक्जाम्पल यो एउटा ग्लाइकोसाइड्स भयो कुनै पनि, अब हामीले हाइड्रोलाइसिस गर्यो इन द प्रेजेन्स अफ एसिड ओर इन्जाइम। अब हाइड्रोलाइसिस भन्नाले नै हाइड्रो मिन्स वाटर अनि लाइसिस मिन्स ब्रेकडाउन। हाइड्रोलाइसिसले कुनै पनि कम्पाउन्डलाई के भन्छ लार्जर कम्पाउन्डहरूलाई स्मलर कम्पाउन्डहरूमा ब्रेकडाउन हुनमा हेल्प गर्छ इन द प्रेजेन्स अफ वाटर एसिड ओर इन्जाइम्स। अनि अब यसलाई हाइड्रोलाइसिस एसिड ओर इन्जाइमको प्रेजेन्समा गऱ्यो भने यसले हामीलाई दिन्छ अ ग्लाइकोन पार्ट र ग्लाइकोन पार्ट। अब यहाँ प्रोपर्टिज अफ ग्लाइकोसाइड्स, प्रोपर्टिज अफ ग्लाइकोसाइड के हो, ग्लाइकोसाइड आर क्रिस्टलाइन और एमोर्फस सब्सटेन्स। क्रिस्टलाइन सब्सटेन्स भनेको कुनै पनि सब्सटेन्सको त्यसको के भन्छ सेप्ट पुरै त्यसको जुन मोलेक्युल्स हुन्छ कुनै पनि जुन अरेन्ज हुन्छ कुनै पनि सब्सटेन्समा त्यो एकदमै फिक्स्ड पुरै रेगुलर सेपमा पुरै रेगुलर प्याटर्नमा मतलब अरेन्ज भएको एमोर्फस सब्सटेन्स भनेको, एमोर्फस भनेको नन क्रिस्टलाइन। भनेकै नन क्रिस्टलाइन एमोर्फस भनेको यस्तो सब्सटेन्स जसको जसमा त्यसको के भन्छ कुनै इरेगुलर सेप र साइज हुन्छ, त्यसमा त्यो सब्सटेन्सको त्यो जुन हुन्छ त्यो सब्सटेन्सको भित्र जुन त्यसको मोलिकुलहरू हुन्छ तिनीहरू एउटा फिक्स प्याटर्नमा फिक्स ल्याटिसमा त्यो अरेन्ज नभएको इरेगुलर सेप साइज भन्नाले ग्लाइकोसाइड। यसको मैले अब यो सेन्टेन्सले के बुझाउँछ भने ग्लाइकोसाइड एउटा फिक्स सेप साइजमा पनि हुनसक्छ अनि के भन्छ फिक्स सेप साइजमा नहुन पनि सक्छ, मिन्स यो के भन्छ कुनै सोलिड फर्ममा पनि हुनसक्छ, लिक्विड या सेमी सोलिड फर्ममा पनि हुनसक्छ। अब यहाँ भन्दैछ दे आर कलरलेस, कलरलेस पनि हुन्छ यिनीहरूले कुनै पनि रङ नभएको, बट एन्थ्रासिन ग्लाइकोसाइड आर रेड ओर ओरेन्ज। अब बट जस्तो एन्थ्रासिन ग्लाइकोसाइडहरू छ उनीहरू रेड कलरको हुन्छ या ओरेन्ज कलरको हुन्छ, जबकि यो फ्लाभन ग्लाइकोसाइडहरू हुन्छ उनीहरू वेलोइस कलर हुन्छ, पिलापन पहेलो कलरको हुन्छन्। अब के भन्दैछ ग्लाइकोसाइड्स आर सोलुबल इन वाटर एन्ड अल्कोहल, मतलब यो वाटरमा पनि सोलुबल छ र अल्कोहलमा पनि सोलुबल छ, तर वाटर अल्कोहलमा सोलुबल छ बट अल्कोहल छोडेर जति पनि अदर अर्ग्यानिक सोल्भेन्टहरू छ लाइक पेट्रोलियम इथर क्लोरोफर्म यिनीहरूमा के छ इनसोलुबल छ, मतलब वाटर अल्कोहलमा मात्रै यो घुल छ सोलुबल हुन्छ बट अदर अर्ग्यानिक सोल्भेन्ट लाइक पेट्रोलियम इथर क्लोरोफर्म यस्तो अर्ग्यानिक सोल्भेन्टहरूमा फेरि यो इनसोलुबल छ। अब के भन्छ इट इजली हाइड्रोलाइज्ड बाई मिनरल एसिड एन्ड इन्जाइम। अब अघि मैले एउटा इक्जाम्पलमा हेराएको नै थिएँ कि ग्लाइकोसाइडलाई हाइड्रोलाइज गर्छ इन द प्रेजेन्स अफ मिनरल एसिड ओर इन्जाइम, त्यही भन्दैछु कि यो इजली हाइड्रोलाइज हामी यसलाई ब्रेकडाउन गर्न सक्छौँ इन द प्रेजेन्स अफ मिनरल एसिड ओर इन्जाइम्स। अब मिनरल एसिड भनेको त्यही हो एचसिएल H2SO4 यस्तो एसिडहरू, अनि इन्जाइमहरू एउटा एज अ क्याटालिस्टको रूपमा काम गरिहाल्छ। अब ग्लाइकोसाइडको क्लासिफिकेसन, क्लासिफिकेसन अफ ग्लाइकोसाइड। अब ग्लाइकोसाइडलाई हामीले क्लासिफाइड गर्ने त्यसको बेसिसहरू छ, त त्यो अनुसारले हामीले ग्लाइकोसाइडलाई क्लासिफाइड गरेछ अन द बेसिस अफ सुगर पार्ट प्रेजेन्ट। अब कस्तो टाइप अफ सुगर प्रेजेन्ट छ त्यो अनुसारले हामीले यहाँ ग्लाइकोसाइडलाई क्लासिफिकेसन गरेछ अन द बेसिस अफ देयर सुगर पार्ट और ग्लाइकोन पार्ट।
अब नंबर टू द बेस्ट अन द थेरापिटिक एक्सन। अब थेरापिटिक एक्सन भन्नाले कुनै पनि डिजीज को क्लिनिकल साइन सिम्टम लाई कति समय को निको पार्न सक्छ त्यही त्यो ड्रग को थेरापिटिक एक्सन हो। अब त्यही ग्लाइकोसाइडले कति समय को थेरापिटिक एक्सन हेराउन सक्छ त्यो अनुसारले हामीले ग्लाइकोसाइडले क्लासिफाइड गरेछ अन द बेसिस अफ द थेरापिटिक एक्सन बेस्ड अन द केमिकल नेचर अफ अ ग्लाइकोन। अब कस्तो टाइप अफ अ ग्लाइकोन या नन सुगर पार्ट प्रेजेन्ट छ कस्तो फंक्शनल ग्रुप प्रेजेन्ट छ त्यसमा अल्डिहाइड छ कि फेनोल छ त्यो अनुसारले हामीले ग्लाइकोसाइडलाई क्लासिफाइड गरेछौँ अन द बेसिस अफ अ ग्लाइकोन एन्ड लास्टमा बेस्ड अन लिङ्केज। लिङ्केज अब त्यो लिङ्केज सी ग्लाइकोसाइड हो कि ओ ग्लाइकोसाइड हो कि यस ग्लाइकोसाइड कस्तो लिङ्केज छ त्यो अनुसारले बेस्ड अन लिङ्केजमा हामीले क्लासिफाइड गरेको छौँ।